चीनले देशभक्ति शिक्षालाई बढ़ावा दिइरहेको छ त्यसका लागि चीनको सरकारले देशभक्ति शिक्षा कानून नै पारित गरेको छ यो कानूनले चिनिया युवाहरूका जीवनका सबै पक्षहरूमा राष्ट्रिय एकता देशभक्ति र कम्युनिष्ट पार्टीप्रति वफादारी जगाउने लक्ष्य राखेको छ चिनिया सरकारी संचार माध्यम सिन्वाका अनुसार यो कानूनले विद्यालय र कलेजहरूमा देशभक्तिसँग सम्बन्धित कुराहरू सिकाउने कानूनी सुनिश्चितता प्रदान गर्दछ चीनका पति सी जिङपिङका अनुसार कतिपयले देशभक्ति बिर्सदै दे गएका छन् यो कानूनले सबै विद्यार्थी र युवाहरूलाई सचेत बनाउने उनको भनाइ छ यो कानून जनवरी एक दुई हजार चौबीसदेखि लागू हुनेछ ऐतिहासिक शून्यवाद जस्ता चुनौतीको सामना गर्न यो कानून आवश्यक भएको चीन सरकारको भनाइ छ चीनमा जब मानिसहरूले कम्युनिष्ट प्रतिको विश्वास गुमाउन थाल्छन् वा पार्टीको क्षमतामाथि शंका गर्न थाल्छन् त्यसलाई ऐतिहासिक शून्यवाद भनिन्छ सरकारले देशभक्तिको जगेर्ना गर्दै कानून तर्कसंगत समावेशी र खुल्ला विचारको भएको बताएको छ यसले देशलाई विश्वसँग जोड़न र अन्य सभ्यताहरूलाई पर्ने आवश्यकतालाई जोड़ दिन्छ